थप 9 दिन बिदा दिने सरकारको निर्णय। गृह मन्त्रालयको प्रस्ताव अनुसार सोमबार बसेको मन्त्री परिषद बैठकले 2069 मा 9 दिन बढाएको हो। आगामी वर्ष क्रिसमस, धान्य पूर्ण, वैशाख पूर्णिमा, मोहम्मद जयन्तीमा पनि बिदा दिने निर्णय भएको छ। तमु तथा सोनाम लोसार र मुस्लिम समुदाय दिने निर्णय भएको छ। यो वर्ष पनि मन्त्री परिषदका निर्णयका आधारमा स्कुलमा आगामी वर्षभरि बिदा सम्बन्धी सूचनामै यसलाई समेट्ने निर्णय भएको छ। यस्तै 30 दिन बसेको मन्त्री परिषद बैठकले एमसीसीलाई प्रतिनिधि सभाबाट अनुमोदन गराउन सहज वातावरण निर्माण गरिएको भन्दै सम्बन्धबद्ध सबैलाई धन्यवाद व्यक्त गरेको छ। बैठकको निर्णय सुनाउँदै सञ्चार तथा सूचना प्रधानमन्त्री एवं नेपाल सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले फागुन 15 गते प्रतिनिधि सभाबाट एमसीसी अनुमोदनका लागि सहज वातावरण निर्माण गर्ने गठबन्धनका आबद्ध राजनीतिक दलहरू, प्रमुख प्रतिपक्षी दल, अन्य राजनीतिक दलहरू, सभामुख तथा सांसदहरूलाई सरकारले धन्यवाद दिएको जानकारी दिए। त्यसैगरी सहयोग र सम्बन्ध राख्ने नेपालीहरू, नागरिक समाज, सञ्चार जगत र बुद्धिजीवी, उद्योग, व्यापारी, व्यवसायी पनि सरकारको तर्फबाट धन्यवाद ज्ञापन गरिएको लेख बताए। सबै मुलुकहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने नेपालको परराष्ट्रिय नीतिको मर्म अनुरूप छिमेकी राष्ट्रहरू लगायत अन्य कुनै पनि राष्ट्रका विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिन नेपाल सरकारले प्रतिबद्धता व्यक्त गरेको उनले बताएका छन्। त्यस्तै देशको आर्थिक विकासमा सहयोग पुगाउनेमा मित्र राष्ट्र, दात्री निकाय, क्षेत्रीय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूप्रति पनि सरकारले आभार व्यक्त गरेको छ। बैठकले विभिन्न प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्त गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने निर्णय गरेको छ। विशेष अदालतको अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश श्रीकान्त पौडेल र सदस्यहरूमा न्यायाधीशहरू रमेश कुमार पोखरेल र यमुना भट्टराई, शालिग्राम कोइराला र बलभद्र वास्तुला र खुशी प्रसाद थारूलाई तोक्ने निर्णय गरिएको छ। त्यसैगरी राजस्व न्यायाधिकरण काठमाडौँको कानून सदस्य एवं अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश टेक प्रसाद ढुङ्गानालाई तोक्ने निर्णय भएको छ। खानेपानी महसुल निर्धारण आयोगको अध्यक्ष एवं सदस्य सिफारिस समितिको सदस्यमा भूपेन्द्र प्रसाद आर्यलाई नियुक्त गरिएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। सरकारले भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूलाई सम्बोधन हुन बाँकी रहेका मागहरूका बारेमा संयुक्त अधिराज्य सरकारसँग वार्ता गर्न संयुक्त अधिराज्यका लागि नेपाली राजदूतको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल गर्ने निर्णय गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। अमेरिकाबाट जहाज चढेर नेपाल आइपुगी 7 वटा साँढे। अमेरिकाको सिकुबाट प्लेन चढाएर ल्याएको 7 वटा साँढे 3 दिनको हवाई यात्रापछि शुक्रबार काठमाडौँ आइपुगेका छन्। गाईको नस्ल सुधार तथा दूध विकासका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले खरिद गरेको 7 वटा साँढे नेपाल आइपुगेका हुन्। 23 फेब्रुअरी अर्थात् 11 फागुनमा अमेरिकाको सिकागोबाट हिँडाइएको उक्त साँढेहरू कतारको राजधानी दोहा, भारतको राजधानी नयाँ दिल्ली विमानस्थल हुँदै 3 दिनको जहाज यात्रामा काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेको मन्त्रालयले अन्तर्गतको नेपाल लाइभ स्टार सेक्टर र नोभेम्बर आयोजनाले जनाएको छ। भारतको नयाँ दिल्लीसम्म कतार एयरवेजमा ल्याइएका साँढेहरू त्यसबाट भने नेपाल एयरलाइन्सको जहाजमा चढेका थिए। नेपाल ल्याएका साँढेहरूमध्ये 2 वटा शक्ति 100% शुद्ध होलिस्टन जातका हुन् भने 5 वटा 100% शुद्ध जर्सी जातको भएको आयोजनाका अनुगमन तथा मूल्याङ्कन अधिकृत डाक्टर केशव भट्टले जानकारी दिए। शुक्रबार आइपुगेको साँढेहरू अहिले काठमाडौँमै आइसोलेसनमा राखेको र केही दिनमा पोखरामा रहेको बिर्री उत्पादन केन्द्रमा पठाइनेछ। कृत्रिम गर्भधान मार्फत नस्ल सुधार र दूध उत्पादन बढाउन 170 वर्षपछि स्केलमा पहिलो पटक 100% शुद्ध साँढेहरू नेपाल ल्याएका छौं। यस राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा लगेर नस्ल सुधारमा प्रयोग गरिनेछ। भट्टले अनलाइन खबरसँग भने जङ्ग बहादुरले 1907 मा ल्याएपछि पहिलो पटक अमेरिकाबाट साँढे ल्याई आयोजनाको दाबी छ। नेपाल ल्याएका मध्ये 2 वटा साँढे शुद्ध होस्टेल र 5 वटा जर्सीका साँढे हुन् र 10 देखि 12 महिना उमेरका यी साँढेहरूको कुल 2300 किलो छ। साँढेहरू नेपाल ल्याउन मेडग्रम नामक सप्लायर्सले ठेक्का पाएको थियो र सिकागोदेखि पोखरासम्म पुर्याउन कुल 1 करोड 30 लाख सप्लायर्सले ठेक्का पाएको आयोजनाले जनाएको छ। दूधका लागि किसानले व्यावसायिक रूपमा पालेको गाईमा उन्नत जातको नस्ल सुधार गर्न यी साँढेहरू ल्याएको भट्टले बताए। राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा यी साँढे मार्फत संकलन हुने बेरिय स्थानीय नेपाली गाईलाई क्रस गराउँदा 50% सम्म गुण सर्छ। यसले हाम्रो गाईहरूको दुग्ध उत्पादन क्षमतामा बढ्छ र अनुगमन तथा मूल्याङ्कन अधिकृत डाक्टर भट्टराईले भने 18 देखि 21 महिनाका हुँदा वयस्क हुने यी साँढेहरूबाट उत्पादन हुने बेरिय नस्ल सुधारका लागि उच्च कोटिको हुने राष्ट्रिय पशु प्रजनन कार्यालयले जनाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। 2 मोर्चाको आकस्मिक बैठक। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय बन्द गर काठमाडौँ बस्यो र नेपालका क्रान्तिकारी देशभक्त प्रगतिशील राजनीतिक शक्ति र नेपाली जनताको राष्ट्रिय रूपमा अस्वीकृत विरोध र देशव्यापी सङ्घर्ष गर्दा गर्दै पनि देउवा
वा सरकारले रातारात एमसीसी कन्ट्र्याक्ट पारित गर्न मूर्खता गरिरहेको छ। विज्ञप्तिमा यस्तो छ, राष्ट्रका विरुद्ध घोषणा गरिएको बन्द कार्यक्रमलाई पूरी तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील सच्चा लोकतन्त्रवादी लगायत आम जनसमुदायमा अनुरोध गरिएको छ। यसका विरुद्ध राष्ट्रिय रूपमा प्रतिवाद सङ्घर्ष सञ्चालन गर्नु देशभक्त नेपाली जनताको कर्तव्य हुन पुगेकाले विषयको यही संवेदनशीलतालाई दृष्टिगत गरी हामी 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले तत्कालीन जनसङ्घर्षको कार्यक्रम घोषणा गरेका छौँ। यसलाई पुरै लगातार तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील र सच्चा लोकतन्त्रवादीहरू लगायत आम जनसमुदायमा विनम्र अनुरोध गर्दछौँ। साथै आज एमसीसीको विरोधमा आन्दोलनमा घाइते सम्पूर्ण देशभक्त योगदानहरूको स्वास्थ्य लाभको कामना गर्दछौँ। विज्ञप्तिमा भनिएको छ, नेपाल बन्दको घोषणासहित संयुक्त प्रेस विज्ञप्ति जारी गर्नेहरूमा नेकपा महासचिव विप्लव, नेकपा नवक्रान्तिकारी माओवादीका महासचिव मोहन वैद, किरण नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल, नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकी, देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष शिव गजुरेल र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसी र वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका संयोजकका आहुति छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। बनेपामा शंकास्पद वस्तु घटनास्थल पुग्यो सेनाको टोली। काभ्रेको बनेपा एउटा शंकास्पद वस्तु भेटिएको छ र बनेपाको पुल बजारमा शंकास्पद वस्तु फेला परेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जानकारी दिएको छ। अहिले पुल बजारको खडक खण्ड बन्द गरिएको छ। नो एमसीसी लेखिएको शंकास्पद वस्तु भएको क्षेत्रमा प्रहरीले सुरक्षा दिएको छ। शंकास्पद वस्तु निष्क्रिय पार्न नेपाली सेनाको टोली घटनास्थल पुगिसकेको छ। काभ्रेको बनेपामा एउटा अहिले पुल बजारको सडक खण्ड शंकास्पद वस्तु निष्क्रिय पार्न नेपाली सेनाको टोली घटनास्थल पुगिसकेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। उसले नमानेपछि हामीले यो गेम खेल्न बाध्य भएर पललाई डुबाउने षड्यन्त्र बनाएका थियौँ। नाबालिकालाई घरबेटी लगाएर मार्न भनिएको अडियो झुट हो, किनकि यो घरबेटी भगवान हुन्। अडियोमा आएको 1 करोडको बार्गेनिङ अडियोमा भएका साथीले गरेको हो। हामीले पललाई जुन ठाउँबाट आएको हो त्यही पठाउन पर्छ भनी हामीले भनेका हौँ। यो त सानो कुरा हो, ठुलो त अझै के भनेका थियौँ। हामी पनि सबै मिलेर पलको ठुलो प्रोजेक्ट विफल पार्नुमा हाम्रो ठुलो हात छ। हामीले पललाई मार्नसम्म योजना बनाएका थियौँ। पूरा जानकारीको लागि यो भिडियोलाई सक्दो शेयर गरिदिनु होला। यसैगरी गायिका नाबालिकाले प्रहरीमा दिएको जाहेरीमा उल्लेखित विवरण अनुसार अन्तिम पटक घटना भएको स्थान तनहु भएकाले उनी त्यही पुगेकी हुन्। यो जाहेरी नाबालिकाले गत माघ जिल्ला प्रहरी कार्यालय कास्कीमा दर्ता गर्न खोजेकी थिइन्, तर त्यसबेला प्रहरी घटनास्थल तनहु भएकाले त्यही जान भनेको थियो। त्यही बेलाको जाहेरीमा सामान्य संशोधन गरेर आज नाबालिकाले बुझाएकी हुन्। उक्त जाहेरीमा यस्तो छ, उल्लेख भएको विवरण हेर्नुहोस्। म जाहेरीवाला परिवर्तन जिल्ला 39 अन्तर्गत सानो कृषि पेसा व्यवसाय गरी श्रीमती छोरा छोरी सहित 5 जनाको परिवार सबै आइरहेकोमा मेरी छोरी वर्ष 16 कि विगत 3 वर्षदेखि गायन क्षेत्रमा ख्याति कमाई सुर राम्रो भएको कारण सामाजिक सञ्जालहरूमा समेत चर्चित भई इज्जत प्रतिष्ठा कमाउने काम गरेकी छन्। यसै क्रममा विभिन्न राष्ट्रिय कलाकारहरूसँग भेटघाट भई आफ्नो कला प्रस्तुत गर्दै आइरहेकी थिइन्। विगत अन्दाजी 3 महिना अगाडिदेखि मेरी छोरी गीत सङ्गीतमा त्यति धेरै मन नलगाउने एकोहोरो जस्तो बस्ने गर्दै आइरहेकाले नाबालक छोरीलाई के भएछ भनी म समेतले कुरा गर्न खोज्दा छोरीले आफ्नो कुरा खुलाउन चाहिनन् र म समेतले छोरीको पहिचान, पहिलाको र हालको स्वभाव तथा आफ्नो कलाकारिता प्रतिको नौराश्यता देखेपछि उनलाई निकै अनुरोध गरी पश्चाताप निजले आफ्नो घटनाको बारेमा बताए अनुसार हामीले जाहेरी दिएका व्यक्ति नेपाली सिने जगतका प्रख्यात कलाकार पूर्ण विक्रम शाह पल्सासँग मिति 2077 6 महिना 22 गति काठमाडौँ पिपुल बर बोटको गीतको भिडियो सुटिङ गर्ने क्रममा पहिलो पटक भेटघाट नै फेसबुक आइडी र फोन नम्बर समेत आदान प्रदान भएको रहेछ। कविक रूपमा नाबालक छोरीसँग भेट हुँदा निजपूर्ण विक्रम शाहले देखावटी रूपमा माया प्रेम गरेको बहन गरी भिडियो सुटिङ तथा अन्य भेटघाटको क्रमलाई बधाउँदै लागि धेरै नै रेखदेख हेरचाह गरेको जस्तो गर्दै आएका रहेछन्। निजपल शाह र मेरी नाबालिका छोरीले संयुक्त रूपमा धेरै म्युजिक भिडियोमा सँगै मोडलको रूपमा काम गर्ने क्रममा पोखरा चितवन बागलुङ तनहु समेतका स्थानमा सुटिङ सकेर राति होटलहरूमा बास बस्ने क्रममा पटक पटक जबरजस्ती करणी गर्न खोजेकोमा छोरीले असहमति जनाएका कारण असफल हुन नसकेको रहेछ। यस क्रममा 2077 12 महिना 31 गति बागलुङ जिल्लाको गलकुट महोत्सवमा प्रतिवादी पूर्ण विक्रम शाह, दुर्गेश थापा समेतका कलाकारसँग मेरी नाबालिका छोरी पनि गाडीमा बागलुङको गलकुट गएको। उक्त स्थान जाँदा र फर्कँदा निज प्रतिवादी र मेरी छोरी एकै सिटमा यात्रा गर्दाको बखत समेत बाल यौन दुरुपयोग गरी संवेदनशील अङ्गमा चलाउने, जिस्काउने, समात्ने जस्ता कार्य समेत गरेका र मिति 2068 जिम 1 महिना 2 गति काठमाडौँ पुगी छोरी आफ्नो कोठामा गई बसिन् र काठमाडौँको बसाइमा सामान्य भेटघाट
समेत गर्दै आएका रहेछन्। त्यसपछि छोरी घरमा आई 1 हप्ता अघि बसे पश्चाताप निज प्रतिवादी पुनः विक्रम शाह पल्साहाली फोन गरी सुटिङको लागि म पोखरा आउँदैछु, तिमीलाई म भेट्छु भनी पोखरा स्थित लेक साइडमा भेटघाटको लागि बोलाएको। भेटघाट गरी लकडाउनको हल्ला चलेको हुँदा छोरी पनि काठमाडौँ जानुपर्ने भएको हुँदा मिति 2068 1 महिना 14 गते साँझ 12 बजी पोखराबाट काठमाडौँ फर्किने क्रममा जिल्ला तनहुँ शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 4 दुली गैडा स्थित प्रतिवादीको चिन्जानको व्यक्ति प्रदीप थापाको घरमा बसेका अवसरमा नाबालिका छोरी दिनभरिको थकानले खाना खाएपछि उक्त घरको दोस्रो तलामा सुत्न गएकी र प्रतिवादी पुनः विक्रम शाह र कमल खत्री भनी व्यक्ति सोही घरको छुट्टी कोठामा राति अन्दाजी 11 बजेसम्म रक्सी खाएर बसेको र राति अन्दाजी 12 बजेतिर निज प्रतिवादीले छोरीको मेसेन्जरमा म तिम्रो कोठामा आउँछु भनेर मेसेज गरेको र तुरुन्तै छोरीको कोठा ढकढक गर्न आएका रहेछन्। छोरीले कोठा खोलिदिए पश्चात निज प्रतिवादी छोरी श्रुतिको कोठामा आएर छोरीलाई ललाई फकाई माया प्रेम गरेको बहाना बनाई तिमीले काठमाडौँको कोठा सर्न पर्यो, म तिम्रो कोठामा दिनदिनै आउँछु, तिम्रो बारेमा नराम्रो कुरा सुने भने मैले राम्रो मान्दिन भनी उमेर पुगेपछि विवाह गर्छु धोका दिन्न भन्ने विश्वास दिलाई छोरीको असहमति हुँदाहुँदै पनि जबरजस्ती करणी गरेका रहेछन्। छोरीलाई माया गरेको देखाउनको लागि वारदाताको भोलिपल्ट घोर बाराही मन्दिर समेत घुमाई दुली गैडाको सुटिङ सकेर काठमाडौँ गएका रहेछन्। पल्साहाली पोखरा स्थित होटलमा प्राइममा र चितवन स्थित गैडाकोट रिसोर्टमा पटक पटक गरी करणी गरेको हुँदा यसरी मेरी नाबालिका छोरीको हेरविचार गरेको बहाना समेत गरी माया प्रेमको झुट नाटक गरी करणी गर्ने निजपूर्ण विक्रम शाह पल्साहालाई कडा कारबाही गरी कानुन बमोजिम पीडितलाई क्षतिपूर्ति समेत दिनलाई भराइ पाऊ। कानुन अनुसार 18 वर्षभन्दा मुनिका बालबालिकासँग सहमतिमै राखिएको शारीरिक सम्बन्ध पनि करणी गायिका नाबालिका उमेरले 17 वर्षकी भएकी छन्। तनहुँ प्रहरीले पल्साहालाई पक्राउ गर्न कानुनी प्रक्रिया थालिसकेको जानकारी प्राप्त छ। जाहेरी दर्ता गर्नु अघि प्रहरीले नाबालिकाको अडियो भिडियो बयान समेत लिएको थियो। यसअघि पनि नाबालिकाले पल विरुद्ध जाहेरी दिन कदम चालेकी। केही दिन अगाडि उनी कास्के प्रहरीमा जाहेरी लिन पुगेको थिइन्, तर प्रहरी अन्तिम पटक घटना हुँदा भएको हो त्यहाँ उचुरी गर्नुपर्ने बताएको थियो। यसबीचमा पल्ली नाबालिकालाई बिहेको आश्वासन दिएर थामथुम पारेपछि उनी रोकिएकी थिइन्। नायक पलले एउटा कुराकानीमा नाबालिकासँग आफ्नो शारीरिक सम्बन्ध रहेको स्वीकारोक्ति गरेको अडियो सार्वजनिक भएको थियो र नाबालिका 17 वर्षकी छिन्। नेपालको कानुनले 18 वर्षभन्दा कम उमेरकी किशोरी बालिकासँग सहमतिमै राखेको यौन सम्बन्धलाई पनि जबरजस्ती करणी मान्छ। कानुनमा कडा सजायको व्यवस्था छ। अब आउनुस् अर्को समाचारतर्फ लागौं। स्वीकार गरेका छन्। ती गायिका गर्भवती नभएका कारण आफूले सम्बन्धलाई स्वीकार गरेका छन् र ती गायिका गर्भवती नभएका कारण आफूले जिम्मा लिनु नपर्ने र आफ्नो अर्कै गर्लफ्रेन्ड रहेको अडियोमा पलको भनाइ